पुरै त्रिशुली आमा लाइट यो चाहिँ है गाइस यस्तो लाइट छ। ओहो पुरा ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा ल यहाँ हामीले अब ओहो यार यो पुरै ड्याम फुटेर आएको यो घर गयो यो। ल ल त्रिशुली बजारै गयो यार। ल गयो यार एकछिन यता आऊ यता आमामामा यार बजारै गयो यार। यहाँ नबसौँ ल अलि टाढा बसौँ टाढा। यो पुरै ल घरहरू जम्मै गयो। ल घरहरू जम्मै गयो यो पुरै आमामा ड्याम यार।